नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ। फ्री गर्न सकिन्छ, फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति हो? नेपाली युवाहरू खाडीमा जाने होइन, विदेशमा जाने होइन, विदेशका युवाहरू यहाँ आएर काम गर्ने अवस्था आउँछ। ग्रीन इकोनोमी, हाम्रो ग्रीन इकोनोमी, हरेक चिज ग्रीन। हाम्रो पर्यटन क्षेत्रमा ग्रीन पर्यटन, ग्रीन टुरिज्म प्रडक्ट सेल गर्न सक्छ। त्यो भएको हुनाले यो हाइड्रो पावर मैले एउटा सेक्टरको मात्रै कुरा गरिदिएँ। अब 50-40 खरब पैसा विदेशबाट नेपालमा आउँछ भने र यहीँ भित्र पनि जेनेरेट हुन्छ भने त्यसपछि तपाईले विद्युत नेपालमा नेक्स्ट 10 देखि 15 इयर्समा नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ। फ्री गर्न सकिन्छ। किन सकिन्छ भने अहिले हाइड्रो पावरहरू जति बनेको छ, दशौं हजारको हाइड्रो पावर बनिरहेछ। 30 वर्षपछि 15-20 वर्ष त धेरैको भइसक्यो। सबै फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति हो? त्यो भएको हुनाले फ्रीमा विद्युत दिन सकिन्छ। शिक्षा फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ। लक्जमबर्ग मैले माल्टामा गएको थिएँ, ट्रान्सपोर्टेसन पनि फ्री रहेछ। रेभिन्यूको सोर्स के हो भनेर सोद्धाखेरि रेभिन्यूको सोर्स त टुरिज्म मात्रै रहेछ। त सानो यत्रो कन्ट्री छ, अरू केही पनि छैन, टुरिज्म मात्रै। एउटा टुरिज्मको रेभिन्यूले शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। त्यो गर्न सकिन्छ। त्यो फ्री गरेर पनि देशमा यति ठुलो लगानी गर्न सकिन्छ, क्यापिटल पुँजीगत लगानी यति ठुलो गर्न सकिन्छ। त्यसपछि तपाईले कति हाइड्रो पावर बनाउने, कति टनल बनाउने, कति रोड बनाउने, कति ट्रेन चलाउने, त्यो सबैमा लगानी गर्न सकिन्छ।